काठमाडौँ स्वयम्बु छाउनी स्थित भेन्चेन फुन्चङ दार्जिलिङ गुम्बामा बज्रसत्व पूजा सम्पन्न भएको छ सर्वसत्व प्रणालीको हित तथा सधैँ गुरुवर स्याङ्गे नेपारिम्पुचेको सुस्वास्थ्य र दीर्घायुको कामना गरी पाँच दिनसम्म सञ्चालन भएको बजत्व पूजा आइतबार समाप समापन भएको हो पाँच दिनसम्म हरेक दिन बिहान हर छ बजेदेखि साँझ छ बजेसम्म सञ्चालन भएको पूजामा अन्तिम दिन विभिन्न गुम्बाबाट पाल्नुभएका खेम्पोहरू लामा गुरुहरू आनीहरू तथा उपासक उपासिकाहरूको उल्लेख्य सहभागिता रहेको थियो कार्यक्रममा सर्वस्वत्व प्राणीको हित तथा सर्दे गुरुवर स्याङ्गेन्पा रिम्पुचेको सुस्वास्थ्य र दीर्घायुको कामना गरी उपस्थित खेम्पोहरू लामा गुरुहरू आनीहरू तथा उपासक उपासिकाहरूबाट सामयिक मोलामपाठ भएको थियो सप्त पूजा समाप्त सँगै गुम्बामा पुनः पाँच दिनसम्म गुरु पद्मसम्भर पूजा हुन गइरहेको छ उक्त पूजा कार्यक्रममा सहभागी पुण्य सम्भार गर्नु हुन आयोजक समितिले आह्वान गरेको छ भोलि चाहिँ हाम्रो पाँच दिन दुर्जु गुरु पद्मसम्मको पूजा हुन गइरहेको छ यस पूजा चाहिँ हाम्रो दसौँ आउँदाखेरि गुरु साङ्गे यमजे जिउको यस वर्ष दशक चलेको हुनाले उहाँको दीर्घायुको लागि हामी सबैले गर्न गइरहेको हुँ त्यसै हुँदाखेरि तपाईँ सम्पूर्णमा पनि यहाँ उपस्थित भई डोर्जलेको पूजामा सहभागी गराइदिनु हुँदा हार्दिक अनुरोध व्यक्त गर्दछु बचसत्व पूजा कार्यक्रममा सधैँ स्याङ्गे ने रिम्पुजेले महासिद्ध गुरु मिला रेन्पाद्वारा रचिएका आध्यात्मिक गीती सङ्ग्रहको व्याख्यानसहितको धर्म प्रवचन कार्यक्रमहरू पनि भएको थियो